नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, आजको यो कार्यक्रममा हामी आम रूपमा नेपाली पछिल्लो पुस्ताले धेरै जिज्ञासा राखेको तर थोरै बुझेको सतही व्याख्याका भरमा त्यसकै लहैलहीमा हामीले विश्लेषण गरिराखेको, विचार बनाइराखेको अफगानिस्तानको घटनामा जोडिएर गहिरो विश्लेषणको प्रयत्न गर्नेछौँ। हामीसँग अन्तर्राष्ट्रिय भू राजनीतिक विषयका अध्येता अरुण कुमार सुवेदी यो संवादमा रहनुहुनेछ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। म पनि अनभिज्ञ छु, त्यति धेरै जानेको छैन, तर सरोकार र चासो चाहिँ धेरै राख्छु। अहिले तालिबानले 20 वर्षपछि अफगान भूमिमा आफ्नो पुरानो सत्ता कायम गर्यो, फिर्ता लियो, अफगानिस्तानले जित्यो, अमेरिकाले हार्यो। हाम्रो पुस्ताले बुझ्छौ नि, यो घटनासँग जोडिएका क्षेत्रीय अन्तर्राष्ट्रिय राजनीतिक स्वार्थहरू, घटनाक्रमहरूको पृष्ठभूमि कहाँबाट उधिन्यो भनेदेखि अहिलेको पुस्ताले बुझ्छ। अहिले पहिले चाहिँ अफगानिस्तानकोमा योभन्दा पनि तपाईँसित पहिलो क्वेसन के हुनु पर्थ्यो भन्ने मलाई लाग्छ भने अफगानिस्तानमा किन यो चिर शान्ति छ, अस्थिरता छ र यो द्वन्द्व किन निरन्तर छ र द्वन्द्वको अवसान हुन्छ कि द्वन्द्वहरू निरन्तर हुन्छ, यो प्रश्न चाहिँ पहिले पृष्ठभूमिबाट आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यसकारण मैले आफैले निर्माण गरेको प्रश्नबाट तपाईँको प्रश्नमा आउँछु। म पहिले यो क्षेत्र जुन हिन्दकुश पर्वतदेखि लिएर हेदुङदा माउन्टेन अथवा सिचुवान र तिब्बतलाई छुट्याउने जुन हिमाली पर्वत छ, त्यो पर्वत चाहिँ पूर्वदेखि त्यहाँ र पश्चिममा हिन्दकुश पर्वतको क्षेत्रसम्मको परिस्थिति, अझ त्यो चाहिँ तपाईँ खोरासानसम्मको परिस्थिति हामीहरूले बुझ्न जरुरी छ है। अब त्यसलाई हेऱ्यौँ भने हामीहरूको के छ भने सुदूरपूर्व हामीहरू यो महाभारत कालतिर नजाउँ, किन त महाभारत कालदेखि नै अफगानिस्तान एक्जिस्ट गर्छ। त्यतिखेर दुईटा राष्ट्रहरू त्यहाँ एक्जिस्ट गर्थे, कम्बोज र गान्धार। अनि त्यस पछाडि यो जुन बौद्ध कालमा कम्बोज चाहिँ कुषाण भनेर आयो, जसको निसापुर, जसलाई पछि निसापुर कुषाण, जसलाई चाहिँ पछि मुस्लिमहरूले अतिक्रमण गरेपछि यो खोरासानमा परिणत भयो कुषाण। त्यो कालमा नजाउँ, तर यो पछि जब साम्राज्यहरू निर्माण भए नि, साम्राज्यहरू निर्माण भएपछि मध्य कालकै भनौँ 15औं शताब्दीदेखि नै भनौँ, त्यो पछाडिको स्थिति हेर्नु हो भने त्यो अफगानिस्तानदेखि लिएर तिब्बतको पूर्वी भाग लगभग आम्दो एरियासम्म, चाम्दो एरियासम्म भनौँ, चाम्दो एरियासम्म चाहिँ पुरै इन्क्लुडिङ नेपाल, कश्मीर होइन, अनि तपाईँको सिक्किम, भुटान र भारतको अरुणाचल प्रदेश अहिलेको, त्यो सबै चाहिँ एउटा बफर जोन थियो। त्यो कस्तो बफर जोन थियो भने उतापट्टि हान साम्राज्य थियो चिनियाहरूको, अनि अफगानिस्तानको उत्तरपट्टि जुन अल्ताई पर्वत श्रृङ्खला छ र त्यहाँ चाहिँ जुन पामिरको वरिपरि भन्नुहोस् न, पठारको वरिपरि, त्यहाँदेखि उतापट्टि रुसी साम्राज्य, अफगानिस्तानको पश्चिमपट्टि अटोमनहरू, तुर्किस, अनि त्यहाँदेखि अलिकति दक्षिण पश्चिममा पर्सिया पनि साम्राज्य नै हो। अनि यता धेरै अब टुक्रे टाक्रे पहिले राज्यहरू थिए। अब यिनीहरूले नै अब अशोकको पालामा र कतिपय पछाडिका राजाहरूले पनि अफगानिस्तानसम्म पनि कन्क्युर गरेका हुन्। फेरि इस्लामको उदयभन्दा अगाडि त्यो हिन्दुस्तानकै राजाले नै कोही अफगानिस्तानसम्मको प्रभावकै कारणले त्यहाँ चाहिँ त हिन्दू र बौद्ध संस्कृति बढी प्रभाव पनि विस्तार भएको। तर पछि आएर यतापट्टि ब्रिटिस साम्राज्य भयो। यी सबै साम्राज्यको सिधा लडाइँ र मुठभेड नहोस् भनेर यो बिचको बफर जोन निर्माण भएको थियो। त्यो बफर जोनमा अब हामी अफगानिस्तानको कुरा गरेका छौँ, तिब्बतमा नआउँ। अहिले अफगानिस्तानको त्यो बफर स्ट्याटस चाहिँ पछिल्लो अध्यायमा कहिले चाहिँ भङ्ग भयो भन्नुहुन्छ भने जो कम्युनिस्ट लाल साम्राज्य चाहिँ पहिलो विश्वयुद्धदेखि विस्तार हुन सुरु भयो, मार्क्सिस्ट साम्राज्य, त्यसको चारवटा मोडालिटी थियो मार्क्सिस्ट साम्राज्य विस्तार हुने।
एउटा त्यो सिद्धान्त निर्यात जो लेनिनकै पालादेखि सुरु भयो, सिद्धान्त निर्यात अथवा पेरिस कम्युनबाट पनि लगभग सुरु भयो भनौँ, त्यो विफल भए पनि। अर्को थियो चाहिँ तपाईँको गुरिल्ला निर्यात। त्यो गुरिल्ला निर्यात भनेको चे गेभाराले पनि गरे, लगभग चीन पनि जनगणतन्त्र चीन बन्दा बन्दै पिपुल लिबरेसन भोलिन्टियर PLB चाहिँ उत्तर कोरियामा पठाएर त्यो अभ्यास गरेको हो, गुरिल्ला निर्यात। तेस्रो के थियो भने घुसपैठिया निर्माण। त्यो चाहिँ दिपा नौसेनतारा अडिटले निर्माण गरेको कम्युनिस्ट फर्मुला थियो। त्यो भनेको चाहिँ त्यस देशको राष्ट्रिय आर्मीमै घुसपेट गर्ने र नेतृत्व विकसित गरेर आर्मीको विद्रोहबाट तख्ता पलट गरेर कम्युनिस्ट शासन निर्माण गर्ने, जुन इथियोपियामा पनि त्यही भएको हो, धेरैवटा देशमा चाहिँ मतलब यमनमा पनि त्यही भएको हो र अफगानिस्तानमा पनि त्यही गरिएको हो, जाहिर शाहलाई विद्रोह गर्न। तर त्यतिले मात्रै नभएपछि चौथो सिद्धान्त के थियो भने सिधै कम्युनिस्ट राष्ट्रहरूले आफ्नो सेना पठाएर जबरन त्यसलाई कम्युनिस्ट सोशलिस्ट स्टेट बनाउने, जुन पूर्वी युरोप र मध्य एसियामा रुसले अभ्यास गरेको थियो। अफगानिस्तान त्यसको शिकार। अनि रुसले के गर्ने, दुईटा फर्मुलाको एमाल्गमेसन थियो। ती सेनामा विद्रोह पनि गरायो, आफ्ना सेना पनि पठायो। त्यसो गरेर जाहिर शाहलाई विस्थापित गरेर जब त्यहाँ कम्युनिस्ट शासन पद्धति चाहिँ सोशलिस्ट अफगानिस्तान भयो, त्यस पछाडि त्यसको यो जुन बफर स्ट्याटस समाप्त भयो। त्यो बफर स्ट्याटस समाप्त भएपछि त्यसलाई रिटालिएट गर्ने भने के हो भने यताबाट ब्रिटिस साम्राज्यको चाहिँ जुन प्रकारको उसले उत्तराधिकार त अमेरिकाले लियो दोस्रो विश्वयुद्धपछि, अमेरिकाले त्यसलाई रिटालिएट गर्न सुरु गर्यो। किनभने अमेरिकालाई पाकिस्तानदेखि लिएर अरब सागरसम्ममा चुनौती भयो 79 मा। त्यो चुनौतीलाई उसले रिटालिएट गर्न सुरु गरेपछि सबभन्दा पहिले के गर्ने त भन्दा उसले चाहिँ दुईटा सेक्टरलाई बढी चाहिँ मतलब त्यहाँ प्रोमोट र प्रोभोक गर्यो। एउटा चाहिँ त्यहाँका जुन इथनिक वारलर्डहरूलाई, धार्मिक समुदायहरू, इथनिक समुदाय छ, उज्बेक छन्, ताजिक छन् हैन, अब दक्षिणतिर पश्तुनहरू छन्, तिनीहरूलाई। अर्को चाहिँ के भने इस्लामिक मुजाहिद्दिनलाई, खास गरिकन सुन्नी वहाबी चाहिँ मतलब जुन अर्थोडक्स मुभमेन्ट छ, त्यो मुभमेन्टका मुजाहिद्दिनहरूलाई त्यहाँ पाकिस्तान र अमेरिकनहरूले सहयोग गरे। त्यो एक किसिमले शैतानमा सास फुक्ने काम थियो भनेर मैले एक ठाउँ टिप्पणी पनि गरेको थिएँ, त्यो कम्युनिस्टहरूसित लड्नका लागि। र त्यतिखेरै त्यो कम्युनिस्टहरूसित लड्न नै चाहिँ मुल्ला उमरले पनि एउटा तालिबान भने त विद्यार्थी हो, अनि सुन्नी वहाबी मुभमेन्टको स्कुलबाट त्यो जिहादीहरू निर्माण गरेर, त्यो जिहादी भनेको त्यो चाहिँ लडाकाहरू निर्माण गरेर त्यो विद्यार्थीहरूले चाहिँ तख्ता पलट गर्ने भनेर सुरु गरे उनीहरूले। त्यो भयो। अनि त्यो पछि उनीहरूले कब्जा गरिसकेपछि, कब्जा गरेर पनि अलकायदा र त्यतिखेर अनि त्यही मुजाहिदिनबाटको विकसित रूप के हो भने अलकायदा र उता के हो, अलकायदा भनेको चाहिँ इन्टरनेसनल्ली अब इस्लामिक यो शरिया प्रधानका मुभमेन्ट हुनुपर्छ हैन। यो अब उनीहरूको छ कि गजवाए हिन्द हैन, गजवाए नाइजेरिया वाला, त्यस्तै हरेक ठाउँ छ नि त। र त्यसमा गएर चाहिँ निजाम मुस्तफा भन्छ, उनीहरूले चाहिँ ईश्वरको शासन स्थापना गर्ने, धार्मिक थियोक्रेटिक शासन स्थापना गर्ने त्यो मुभमेन्टमा लागेका पूर्ण सत्ता कब्जा गर्न सकिँदैन भने इस्लामका लागि अलग नागरिक संहिता माग गर्ने, सत्तै कब्जा गर्ने हो भने त आफ्नै सत्ता भइहाल्यो, राज्य सत्ता नै भइगयो। त्यो मुभमेन्टलाई अन्तर्राष्ट्रिय रूपमा फैलाउनका लागि अलकायदा, अनि त्यसको देशी भर्सन अफगानिस्तान मात्रै शासन गर्नका लागि तालिबानको निर्माण भयो। त्यसरी त्यसले जब अब अमेरिकाले शैतानमा सास फुक्ने काम गरे त भनिसकेँ नि मैले। त त्यसले गर्दाखेरि अब दक्षिण एसियादेखि लिएर भनौँ न नाइजेरियाका इस्लामिक आउटफिट बोको हरामदेखि लिएर चाहिँ फिलिपिन्सका अबु सैयफसम्म चाहिँ मतलब अलकायदाको सम्बन्ध भयो। यो बिचका जति छन् भारतका इन्डियन मुजाहिद्दिन होस् कि अथवा कश्मीरमा आतङ्क मचाउने
चाहिँ जैसे मोहम्मद होस् कि सबैसित उनीहरूको चाहिँ सम्बन्ध इस्टाब्लिस भयो। अनि त्यसले जब अमेरिकामा चाहिँ आक्रमण गर्यो ट्विन टावर 9/11 त्यो आक्रमण पछाडि नै अमेरिकाले त्यहाँ हस्तक्षेप गरे हो आफूमाथि परेर, होइन भने त्यसलाई कन्डेम गरेर मात्रै बसिरहेको थियो नि त। कन्डेम गर्ने त अरू ठाउँहरू पनि छन्, गरिरहेका छ, तर सबै ठाउँ कन्डेम गरेर सबै गरेको ठाउँमा त हस्तक्षेप गरेका छैन। त्यस पछाडि हस्तक्षेप गरेर 20 वर्ष त्यहाँ बसेर उसले चाहिँ अब अलकायदा त अब बाहिर त यसको इन्टरनेसनल आउटफिट त अलकायदा थियो, अलकायदालाई त सक्यो उसले, निमिट्यान्न परायो। अब अहिले चाहिँ अलकायदा बिना तालिबान सित उसको खासै ठुलो चाहिँ रिजर्भेसन देखिएन। हमिद कारजाईकै भाषा सापट लिने हो भने कतारको होटलको बन्द कोठाभित्र तालिबानसित कुरा गर्ने, हामी चाहिँ काबुलमा भएर तालिबानसितै लड्ने भनेर असन्तुष्टि व्यक्त गरेका थिए नि त। अनि काहीँ न काहीँ यिनीहरूको अहिले हतियारको आपूर्तिहरू र अहिले त चाहिँ बडो नाटकीय ढङ्गमा चीन जस्तो राष्ट्र जो अमेरिकाको कट्टर विरोधी भनिन्छ, हतारमा अमेरिकाले त्यहाँबाट सेना वापस बोलाएर यो दुर्गति भयो भनेर चाइनाको विदेश मन्त्रालयले भनेको छ। ह्यास्टी होइन चाहिँ इभ्याकुएसन भनेर उसले त ह्यास्टी नै भन्ने शब्द प्रयोग गरेको छ है। त्यो ह्यास्टी इभ्याकुएसन अफ आर्मी जुन भयो त्यो चाहिँ किन भयो भन्दाखेरि अब त्यसको काहीँ न काहीँ इन्टरनल चाहिँ अन्डरस्ट्यान्डिङ होला तालिबानसित भन्ने कुरा हो। र तालिबानको पनि अब त्यहाँ सत्ता कब्जा गर्दै जाँदाखेरि जुन तासको घर घरले चाहिँ गर्यो अफगानिस्तानको अमेरिकाले रोकिदिएको प्रजातन्त्र होइन। अब त्यो चाहिँ वास्तवमा अशरफ गानी कस्ता हुन् त मैले आफू भनि पनि सकेँ। अनि उनको पृष्ठभूमि उनको व्यक्तिगत रूपमा चाहिँ त्यो पैसा लिएर यसरी भागे भन्ने जुन यहाँको निक्लेको छ त्यो मलाई त्यति लाग्दैन। अशरफ गानी भनेको एकाडेमिकल्ली र अलिकति आध्यात्मिक सोचमा परिपक्कै मान्छे हुन्, त्यो हदसम्मको हरामी मान्छे हुन् भन्ने र लाग्दैन मलाई। तर अफगानिस्तानको सत्ता चाहिँ उनले कन्ट्रोल गर्न नसकिकनको भ्रष्ट चाहिँ यति हो। तर उनको सबभन्दा ठुलो कमजोरी के थियो भने उनी लाइब्रेरीबाट निर्माण भएको नेता थिए, जनता र माटोबाट निर्माण भएको नेता थिएनन्। उनको ठाउँमा डाक्टर अब्दुल्ला अब्दुल्लै नेता भएको भए पनि यो हदसम्मको छिटै चाहिँ त्यसो ढल्न सक्थ्यो भन्ने मलाई लाग्दैन सत्ता। त्यसको पछिल्तिर 20 वर्षसम्म अमेरिकी नेतृत्वको फौजले अफगान भूमिमा जति लगानी गर्यो, जति उनीहरूले हामीले प्रजातन्त्रलाई बलियो बनाउनको लागि काम गर्यो भने नि त्यसको केही न केही काहीँ न काहीँ भर्ती गर्न सक्ने आधारहरू त हुन्थ्यो होला नि त। त्यो हुनुपर्ने हो, मलाई पनि गजब लागेको छ। तर एउटा समस्या तर के छ भने एउटा यसको तपाईँले यहाँ मात्रै नभन्नुहोस्, इजिप्टदेखि लिनुहोस्। इजिप्टदेखि पूर्वपट्टिका सबै जुन इस्लामिक राष्ट्रहरू छन् ती सबै इस्लामिक राष्ट्रहरू चाहिँ ज्यादै कम छन् डेमोक्रेटिक राष्ट्रहरू। तीमध्ये इरानलाई छाडेर र सिरियालाई छाडेर सबै चाहिँ अमेरिकाकै पार्टनरहरू हुन्। अहिले आएर अलिकति पाकिस्तानसित अलिकति अलग स्ट्याटस भयो होइन, स्थिति अलग भयो। त्यही पनि उसको मिलिटरी हार्डवेयरहरू र मिलिटरी सफ्टवेयर त अहिले पनि अमेरिकाले नै आपूर्ति गरेको छ त्यहाँ। त्यसकारण अफगानिस्तानमा पनि तालिबानको सत्ता स्थापित भएर अमेरिकालाई कुनै पनि हार्म हुँदैन र यहीँ वरिपरि मात्रै चाहिँ तालिबान दक्षिण एसिया, मध्य एसिया, पश्चिम एसिया, चाइनाकै बिचमा खेलेर बस्ने अवस्था आउँछ भने यहाँ चाहिँ यी वरिपरिका राष्ट्रहरूमा को चाहिँ हेभी इङ्गेजमेन्ट हुने भयो। ऊ त दूर दरारमा छ, उसलाई चाहिँ त्यसले खास बाछिटा पनि पर्दैन। त्यो स्थिति भएर चाहिँ उसको चाहिँ सेफली त्यो सबै क्यालकुलेट गरेरै अमेरिकाले मुभ गरेको जस्तो देखिन्छ। तर यहाँनिर सबभन्दा मलाई सर्वाधिक अचम्मको विषय, मैले आफ्नो ब्लगमा पनि यो कुरो उठाएको छु, एउटा तपाईँले भने जस्तो हतियारको एउटा अनसोल्ड मिस्ट्री त छँदैछ होइन, हतियार आपूर्तिको र गोलीगट्टा आपूर्तिको। हतियार त लुटेर लग्यो, कहिल्यै प्रयोग गर्दा पनि नसकिने गरी त्यसको गोलीगट्टा कहाँबाट प्राप्त भयो, जुन गोलीगट्टा स्टेट बाहेकसित हुँदैन। विचित्रका त यस्ता अनुत्तरित प्रश्नहरू त पक्कै छन्।
तर यहाँ यत्रो स्ट्राटेजिक एलाइजको रूपमा भारतलाई ग्रहण गरेर चाहिँ इन्डो पेसिफिक क्षेत्रमा क्वाड नै निर्माण गरेर भारतसित सहकार्य गर्ने स्थितिमा अमेरिकालाई, सिआइएलाई र अमेरिकाको एफबिआईलाई, कुनै पनि इन्टेलिजेन्स आउटफिटलाई हामीले छोड्छु भन्ने बित्तिकै अफगानिस्तानको सत्ता तासको घर ढले चाहिँ ढल्छ र उनीहरूले पुरै तालिबानले कब्जा गर्छन् भन्ने कुराको ज्ञान नभएको कुरा चाहिँ त्यस कुराको सूचना र त्यो कुराको विश्लेषण उनीहरूसित नभएको कुरा चाहिँ म मान्न तयार छैन। तर उनीहरूले त्यो कुरो त भारतलाई उनीहरूले नचुहाएको जस्तो देखिन्छ र भारतको आफ्नै एक्सटर्नल इन्टेलिजेन्स सर्भिस चाहिँ मतलब फेल भएको जस्तो देखिन्छ। किनभने त्यो स्थिति आउँछ भने त भारत जतिको सशक्त प्रधानमन्त्री भएको ठाउँमा 15-20 दिन त अमेरिकनहरूको अलिअलि वर्चस्व हुँदैन, नरहँदैखेरि त इभ्याकुएसन सुरु गर्थ्यो नि त। त्यो इभ्याकुएसन सुरु गरेन। यो चाहिँ मलाई त अचम्मको विषय लागेको छ। अनि यो यसैलाई यही एउटा एक्टलाई लिएर हेर्दाखेरि के देखिन्छ भने अब चीन, रसिया, इरान, पाकिस्तान, भारतहरूलाई चाहिँ एउटा ठुलो लगायत सेन्ट्रल एसियन रिपब्लिकहरूलाई चाहिँ ठुलो एउटा अप्ठ्यारो अवस्थाको काउस हो, भिरी छोडिदिइराख्ने। अनि यी भिडाइराख्ने तिनीहरूलाई आफ्नो चाहिँ अब ध्यानाकर्षण अरू क्षेत्र जस्तो दक्षिण चीन सागर होइन, अरू क्षेत्र छन् नि त आफ्नो इन्भल्भमेन्टका। अब अरू क्षेत्रमा चाहिँ आफू बढी कन्सन्ट्रेट हुने परिस्थितिमा अमेरिका अग्रसर गरेको हो कि हो भन्ने एउटा थ्योरी छ। अर्को थ्योरी के भने अमेरिकाकै हिस्ट्री हेर्नुभयो भने पनि यस्तो अमेरिकाको नेतृत्वमा डिप्रेसन सिन्ड्रोमहरू बीचबीचमा आएको छ र असफलताको नराम्रो परिस्थिति भोग्या छ। एउटा त अब निक्सनको पालामा चाहिँ त्यो भियतनाम युद्ध, दोस्रो त्यस पछाडि चाहिँ भियतनाम युद्धको लगत्तै पछाडि इरानमा जुन अपरेसन इगल क्ल भयो त्यो जिमी कार्टरको बारेमा पालामा, त्यसमा पनि नराम्रो उसको चाहिँ पराजयको अनुभव गरेर अमेरिकन जनताहरूमा एकैचोटि डिप्रेसन, एउटा हामीहरूले केही गर्न सक्दैनौँ कि क्या हो भन्ने एउटा नैराश्यता उत्पन्न भएको थियो। त्यो अवस्थामा चाहिँ रेगनको उदय भयो र एउटा अमेरिकन प्राइडलाई संसारमा फेरि पुनर्स्थापित गरिदिए रेगनले। रेगनका पालामा त धेरै ठुला ठुला कुराहरू भए। यदि यो दोस्रो थ्योरी हो भने र दोस्रो अवस्था हो भने अब बाइडनको विकल्पमा नयाँ रेगनको खोजी पनि हुन सक्छ है। अमेरिका त्राइमामको स्थितिमा अमेरिकन बन्धकहरू बसेका छन्। तर त्यस्तो स्थितिमा पनि सान्डानिस्टालाई हतियार आपूर्ति चाहिँ इरानै मार्फत भएको थियो क्या। भनेपछि पर्दा पछाडि चाहिँ कस्तो सम्बन्ध रहेछ, त्यो अगाडि त्यत्रो स्थितिभन्दा कसरी आपूर्ति भयो होला, त्यसलाई इरान गेट काण्ड भन्छ। त्यस्तै गरेर त जसरी चाहिँ मतलब सान्डानिस्टा मार्क्सिस्ट विद्रोहीहरूलाई इरान मार्फत अमेरिकी हतियार आपूर्ति भएको थियो, त्यो त इतिहासमा प्रमाणित कुरो, रेकर्डेड कुरा हो। त्यस्तै गरेर चाहिँ अब तालिबानहरूको बारेमा पनि भएन भन्न त सकिँदैन। अहिले हेर्नुहोस् अमेरिकनका एकदम सोफिस्टिकेटेड हतियार छन्, हतियार मात्रै होइन गोलीगट्टा बारुदहरू पनि छ अमेरिकनहरूको उनीहरूसँग। अनि त्यस्तै भएको पनि हुनसक्छ, अब नभएको पनि हुनसक्छ। अब यसको बाछिटा हामी जस्ता मुलुकमा कसरी पर्छ, कस्तो खालको बाछिटाको सम्भावना? अब यसको चाहिँ पहिले अब पर्ख्यौँ अलिक दिन। पर्खिँदाखेरि के छ भने अघि मैले अब हाम्रो जुन क्षेत्र छ यसलाई चाहिँ यो हाम्रो गजवाए हिन्द क्षेत्र हो, इस्लामको यो खलिफातको जुन पोलिटिकल इस्लामिक थ्योरी छ त्यसको आधारमा यो चाहिँ गजवाए हिन्द भन्ने उनीहरूको चाहिँ मतलब यो भूगोलमा गजवाए हिन्द भन्ने हिन्दुस्तानलाई कब्जा गर्नको लागिको लडाईँ चाहिँ उनीहरूको त्यो त्यसरी सम्बोधन गर्छन् यसलाई। र दक्षिण एसियामा पनि अब अलिअलि पहिले चाहिँ भएको थियो, अहिले मोदी आएपछि त युनिफर्म सिभिल कोडतिर भारत गएको छ। नेपालमा त युनिफर्म सिभिल कोडै छ, सबैका लागि एउटै नागरिक संहिता लागू हुन्छ नेपालमा। त भारतमा पनि अब एउटै नागरिक संहितातर्फ अग्रसर भइरहेको छ। र इन्डियामा पनि विभिन्न किसिमका टेरोरिस्ट आउटफिटहरू छन् जसको उताबाट आएर यता बस्ने, यताबाट गएर उता काम गर्ने
रेकर्डहरू पहिलेदेखि नै इन्टेलिजेन्समा प्रमाणित भएको छन् र नेपालको पनि अहिलेको दक्षिणी सीमावर्ती क्षेत्रमा नेपालका रैथाने मुस्लिमको नै पहिचान र परिस्थितिलाई प्रभावित गर्ने गरी आगन्तुक मुस्लिमहरूको क्रियाकलापहरू केही बढेको अवस्था छ। त्यो एकदम प्रमाणित कुराहरू भएकै छ है। त्यो स्थितिमा दक्षिण एसियाका यस्ता आउटफिटहरू कश्मीरदेखि लिएर इन्डियन मुजाहिदिनसम्म र बङ्गलादेशमा रहेका मुजाहिदिनहरूसित होइन, जो चाहिँ एउटा खलिफात, इस्लामिक खलिफात, एउटा चाहिँ सरिया कानुनमा आधारित इस्लामिक स्टेट होस् भन्ने चाहन्छन् बङ्गलादेशलाई। अनि पाकिस्तानमै पनि त्यस्ता चाहिँ मतलब सङ्गठनहरू छन्, कट्टरपन्थी सङ्गठनहरू छन्। त्यसले चाहिँ तिनीहरूसित कस्तो सम्बन्ध हुन्छ उसले, अथवा अफगानिस्तानमा कस्तो खालको शासन व्यवस्था आउँछ, कसले अफगानिस्तानको नेतृत्व गर्छ? नेतृत्व गर्ने त अब तालिबानले नै हो। फेरि त्यहाँ पनि एउटा अचम्मको विषय के छ भने विचित्र छ। अहिले इमिराट्स अफ अफगानिस्तान भनेर उनीहरूले घोषणा गरिसके। इमिरात भनेर चाहिँ एक किसिमले किङडमै हो है, राजा चाहियो, अमिर चाहियो। अब त्यो अमिर चाहिँ को हुने त भन्ने अहिलेसम्म क्लियर छैन। अब जस्तो सुन्नीहरूको थियोक्रेटिक स्टेट होइन, धार्मिक राज्य मात्रै होइन, थियोक्रेटिक स्टेट जस्तो इरानको जस्तो हुने हो भने एउटा सुन्नीको धर्मगुरुले नियन्त्रण गरेको एउटा रिपब्लिकन सरकार हुनुपर्ने इमिरेट्स भनिराखेको छ। अब त्यो इमिरेट्सको हेड कसले गर्ने हो? अब जाहिर शाह त फेरेर आउँछन् भन्ने मलाई लाग्दैन होइन। त्यो एक किसिम इमिरेट्स भने त मैले बुझेअनुसार किङडमै हो। साउदी अरे त युनाइटेड अरब इमिरेट्समा पनि त्यही छ नि त। 7 वटाको चाहिँ छ। अब अबुधाबीको इमिरेट्स अमिर जो हुन्छ ऊ प्रेसिडेन्ट हुन्छ, उसको युवराज भाइस प्रेसिडेन्ट हुन्छ। दुबईको अमिर जो हुन्छ त्यो अमिर चाहिँ प्रधानमन्त्री हुन्छ। अनि अरू का अमिरहरू त्यही अनुसार मन्त्रीहरू हुन्छन् होइन। त्यो स्थिति छ। अब त्यहाँ चाहिँ त एउटा मात्रै अमिर हुने होला। अमिर भने त एक किसिमले राजा हो। किनभने किन राजा हो भने अबुधाबीको अमिर मरेपछि उसकै छोरो त्यहाँको अमिर हुन्छ र त्यही नै हुन्छ प्रेसिडेन्ट युएई को। कुनै चुनाव हुने त होइन। अमिरात मैले त्यसरी नै बुझेको छु। अनि त्यो अमिरात हुन्छ कि रिपब्लिक हुन्छ, त्यो के हुन्छ भन्ने पनि अहिले कन्फ्युजन छ। र त्यसले संसारभरिका विदेश नीति त्यसमा भर पर्ला। त्यो भन्दा पनि महत्त्वपूर्ण के छ भने संसारभरिका जुन इस्लामिक टेरोरिस्ट आउटफिटहरू छन् तिनीहरूप्रतिको उसको दृष्टिकोण के हुन्छ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। र अहिलेको स्थिति हेर्दाखेरि उनीहरूले आन्तरिक रूपमा जे काम गरिरहेका छन्, यद्यपि यो अलकायदा विहीन तालिबान हो तर पनि उनीहरूमा 90 दशकको तालिबानका केही अवशेष मनोविज्ञान र अवशेष नीतिहरू बरकरार रहेको जस्तो देखिन्छ। अहिले पनि इन्टरनेसनल मिडियाहरूले जस्तो उनीहरूको विरुद्धका मान्छेहरूको घरमा ढकढक्याउने अनि मान्छेहरूलाई खोज्ने, अरू त काबुल बाहिरका सहरहरूमा चाहिँ सरेआम मान्छेहरू मारिदिने, गोली ठोकिदिने अथवा सरकलाम गरिदिने, अथवा 20 वर्षसम्म विदेशी सेनामा काम गरेकाहरूको पहिचान गर्ने त्यो चाहिँ मतलब त्यो परिस्थिति भइरहेको छ। अनि त्यसले गर्दाखेरि उनीहरूको नीति के हुन्छ एउटा। अर्को कुरो तालिबानै पनि के हो भन्नुहुन्छ भने दुई फ्याक्सनको मिलनबाट चाहिँ तालिबान भएको छ। अथवा दुईटै फ्याक्सनको सम्बन्ध कसरी अगाडि बढ्छ त्यसले पनि धेरै निर्धारण गर्छ। एउटा फ्याक्सनको इन्डिया हेर्ने नीति अर्को छ, अर्को फ्याक्सनको अर्को छ। एउटा फ्याक्सनले इन्डियाको इस्लामिक टेरोरिस्ट आउटफिटहरूलाई सितको सम्बन्धलाई अस्वीकार गर्छ, अर्कोले त्यो सम्बन्धलाई कसरी लिन्छ क्लियर भएको छैन अहिलेसम्म। अब उनीहरूको लगभग व्यापार त सबैलाई इन्डियासित भारतसित बन्द गरे, पाकिस्तानसित पनि बन्द गरेको अवस्था छ अहिले। अनि अर्को कुरो चाहिँ के भने त्यो इथनिक वारलर्डहरू छन्। अब्दुल रसिद दोस्तम भनेर चाहिँ पन्सिर भ्यालीका के मसुद उनको नाम बिर्सेँ मैले, उनको सक्सेसर छन् होइन। तिनीहरूको ताजिकहरूको यी सब त वारलर्डको चाहिँ मतलब त्यो संयोजन ती वारलर्डहरूले कसरी, किनभने त्यो कन्फ्लिक्ट सुरु भइसकेको छ त्यो इथनिक वारलर्डहरूसित, त्यो कसरी रहन्छ त्यसमा निर्भर गर्छ। अहिले नै पनि चाहिँ तालिबानकै वर्चस्वले र उनीहरूकै हैकमले मात्रै पनि अरू पनि वारलर्ड त्यतिकै शक्तिशाली छन्। ती वारलर्डहरू चाहिँ अमेरिका समर्थित जुन चाहिँ प्रशासन थियो, काबुल प्रशासन, त्यो उन्जेल चाहिँ ती वारलर्डहरू चुपै लागेर बसेका थिए, तालिबान मात्रै लडिरहेका थियो। अब ती वारलर्डहरूले के गर्छन्,
हुन त उनीहरूले के भने इन्क्लुसिभ सरकार हुन्छ, सबै इथनिक ग्रुपहरूको सरकार हुन्छ। डाक्टर अब्दुल्लासित पनि उनीहरू कुरा गरिरहेका छन्। पहिले त सुरुमा चाहिँ मोहम्मद एकजना छन् 2003 तिरका, उनी आन्तरिक मामला मन्त्री हुन्, उनी बडो पठित मान्छे पनि हुन्। उनलाई नै राष्ट्राध्यक्ष बनाउने भन्ने प्रारम्भिक कुरा गरेका थियो तालिबान मन्त्री व्यक्ति अहिले उनको नेतृत्वमा उपरक्षा मन्त्री थिए त्यति बेला भन्छ। अनि उनको कुरा आइरहेको जलाली हैन, मोहम्मद जलाली, अनि उनको नाममा चाहिँ उनी ल्याउने भनेको थियो। तर अहिले त्यो नभएर चाहिँ म त तालिबानकै हेड के अखुन्जाइकिनले नै नेतृत्व गर्ने भन्ने कुरा आइरहेको छ भने, किनभने इमिराट्स हुने बित्तिकै त्यहाँ अब अमिर हुने त उनी तालिबानकै नेतृत्वबाट अमिर चयन होला भन्ने कुरा आइरहेको छ। अब अब्दुल्लाहरूको रोल के हुन्छ? अब्दुल्ला भयो भने को रोल त्यहाँ अलिकति समन्वयकारी र महत्त्वपूर्ण भयो भने चाहिँ निश्चित पनि यो जुन एथनिक वारलडहरू छन् तिनीहरूसित पनि तनाव शिथिलीकरणतिर जाला। तर वैदेशिक शक्तिले प्रयोग गर्ने सम्भावना त त्यतिकै रह्यो नि त फेरि। अब कस्तो वैदेशिक शक्तिहरूबाट प्रयोग अब त्यो त हेर्नुहोस् के छ भने अमेरिका पनि डिफेन्सिभ हुनुपर्छ, चीन पनि डिफेन्सिभ हुनुपर्छ। अहिलेसम्म तालिबानको जुन सिद्धान्त छ उसले चाहिँ जति जे कुरा गरे पनि हामी अन्तर्राष्ट्रिय जगत नडराउनुहोस्, जति जे भने पनि जस्तो इस्टर्न तुर्कमेनिस्तान इन्डिपेन्डेन्ट मुभमेन्टको बारेमा उसको त पहिले त सकारात्मक सोच हो, समर्थन गरे हो। त्यो भनेको सिन्जियाङको चाहिँ आउट मुस्लिम आउटफिट हो चीनको, त्यसको बारेमा उसको दृष्टिकोण के हो हैन? अनि यो जैसे मोहम्मदको बारेमा के हो उसको दृष्टिकोण? अनि त्यस्तै गरेर अब इन्डियन मुजाहिदिनको बारेमा के हो? त्यस्तै आउटफिट श्रीलङ्का छ त्यसको बारेमा के हो? बाँकी केनियाको बारेमा के हो? केनिया पनि त्यो समस्या छ हैन? अनि बोको हरामको बारेमा के हो? फिलिपिन्सको अबु सैयफको बारेमा के हो? त्यही समस्या तपाईँको थाइल्यान्डमा छ, थाइल्यान्डको बारेमा के हो? अनि तपाईँको चाहिँ म त रखाइन इन्डिपेन्डेन्ट आर्मी जुन छ म त रोहिङ्गाहरूको चाहिँ उसको म्यानमारमा त्यसको बारेमा के हो? यी सबै बारेमा त उसको धारणा क्लियर नभइकन यकिन भन्न सकिँदैन। तर त्यो स्थिति नआओस् भनेर सचेत रहँदै थुम्थुम्याउने नीतिमा चाइना गएको छ। अब यहाँभित्र यसको चाहिँ बाछिटा नपरोस् भनेर थुम्थुम्याउने नीतिमा प्रशंसा नै गरेर बुल्क्याउँदैछन् इमरान है। रुसले आफ्नो राजदूतावास बन्द नगर्ने भनेर अलिकति उनीहरूलाई समर्थन पनि गरेको जस्तो र उनीहरूलाई एउटा दबाब पनि दिने काम रसियाले गरिरहेको छ। अब यी मध्ये अब अमेरिकाले त्यहाँबाट विथड्र गरिसकेपछि त्यहाँको कन्फ्लिक्टलाई व्यवस्थापन गर्न र त्यसको बाछिटाहरूतिर नपुगोस् यो टेरोरिस्ट बाछिटा भनेर दबाबकारी स्थितिमा राख्न सक्ने चाहिँ रुस नै हो। रुसले त्यसलाई दबाबकारी स्थितिमा राखिदियो भने कमसेकम इरानलाई, भारतलाई, पाकिस्तानलाई र चाइनालाई चारैवटालाई आपत्ति हुँदैन। त्यो अवस्थामा त्यो एउटा परिस्थिति चाहिँ बिस्तारै विकसित हुन्छ कि भन्ने मलाई लाग्छ। र अब्दुल्लाको कुनै कारगर भूमिका भयो भने चाहिँ पक्कै विकसित हुन्छ त्यो। अब यहाँनिर अन्त्यमा अफगानिस्तानका राष्ट्रपति देश छोडेर भागे, नेपालमा गणतन्त्र आउँदा नेपालका राजा त देश छोडेर भागेनन् नि, भन्दा राजा चाहिने रहेछ देशमा। अफगानिस्तानमा राजा फालिसकेपछि यो दुरवस्था आयो। राजा भनेको राजा नै हुन्, राष्ट्रपति त भाग्दा रहेछन्। हामी राष्ट्रवादी भन्नेहरूले उठाइराखेको एउटा प्रश्न भन्छन् नि हैन? त्यो चाहिँ मूर्खतामा रमाउनेहरूलाई त्यसै छोडिदिनु पर्छ। फेरि मूर्खस्य बलका ठेङ्गा भनेर भन्छ नि, त्यसरी नै त्यसको बारेमा बढी टिप्पणी गर्न पनि वाञ्छित छैन। तर एमाले र कङ्ग्रेसले चाहिँ यसमा सिरियस अब्जेक्सन उठाएर मुखभरिको जवाब दिनु पर्ने हो। नेपालमा तालिबान होइन, मोडरेट एउटा चाहिँ लिबरल डेमोक्रेटिक फोर्सेसहरूले चाहिँ राजालाई विस्थापित गरे हुन् र राजा विस्थापित भइसकेपछि राजालाई पूर्ण रूपेण सारा एउटा पूर्व राष्ट्राध्यक्षको सम्मानका साथ आवासदेखि लिएर सबै सुविधाहरू उपलब्ध गराए। घेराबन्दीमा पारेर
होइन सहमतिमा सबै त उपलब्ध गराएको हो। राजामाथि कुनै त्यस्तो त आक्रामक रवैया अपनाएको होइन भने त्यो स्थिति भने यहाँ त के भने डेमोक्रेटिक फोर्सेस तालिबान थियो थोरै, अनि काङ्ग्रेस र एमालेलाई तालिबानसित तुलना गर्ने कहीँ चाहिँ मतलब हिन्दूहरूको चाहिँ मतलब यस्तो टेरोरिस्ट आउटफिट छ, बुद्धिस्टहरूको टेरोरिस्ट आउटफिट छ, हिन्दू र बुद्धिस्टहरूको यो हदसम्म अपमान गर्ने, फेरि आफूलाई चाहिँ मतलब हिन्दू राष्ट्रियताको चाहिँ दुहाई दिने वकालत गर्नेहरूले यो हदसम्मको गर्ने, योभन्दा मूर्खता, त्यसैले मूर्खस्य बलकाठिङ्गा भनेको योभन्दा मूर्खतापूर्ण चाहिँ विश्लेषण केही हुन सक्दैन। र यो भन्दाखेरि त भयङ्कर ठुलो स्ट्रङ रियाक्सन हुनुपर्ने हो काङ्ग्रेस र एमालेको त यसमा आधिकारिक रूपले, तर भएन। राष्ट्रिय राजनीतिलाई नछोइकन कसरी भिट मार्ने, राष्ट्रिय राजनीतिलाई अहिले विकास भइराखेको अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमसँग जोडेर हेर्दाखेरि हामी पनि अफगानिस्तान जस्तै हुन्छौँ है, वैदेशिक शक्तिहरूको चलखेल धेरै भयो है भन्छन्। तर वैदेशिक यस्तो जियोपोलिटिकल स्थिति भएको ठाउँमा अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो आवश्यकता अनुसार र उनीहरूको आवश्यकता अनुसारको भूमिका जहिले तहिले हुन्छ, यो हामीले गर्न सक्दैन। त्यसलाई व्यवस्थापन गर्ने हो, प्रतिक्रियात्मक भएर द्वन्द्वको अवस्थामा जाने होइन, त्यसबाट लाभ लिने हो। एक दोस्रो कुरा के छ भने त्यो एक त हाम्रो धार्मिक कानुनदेखि लिएर हाम्रो चाहिँ मतलब कुनै पनि पार्टीको परिस्थितिबाट त्यो अवस्था आउने म देख्दिनँ। त्यो हदसम्मको बन्दुकी अवस्था नेपालको ठुलो समस्या भनेको त मार्क्सिस्ट आतङ्कवाद नै थियो, मार्क्सिस्ट आतङ्कवाद थियो। त्यो मार्क्सिस्ट आतङ्कवादको चाहिँ आज शान्ति अब चाहिँ अवतरण भएर एउटा अध्यायमा प्रवेश गरिसकेका छ र अब मार्क्सिस्ट आतङ्कवादले त्यहाँको तालिबानको हैसियतको चाहिँ मतलब अवस्था लिने देख्दिनँ म। एक अवस्था लिएको मुक्ति अधिकारीको स्थिति, डेकेन्द्र थापाको स्थिति भन्दाखेरि त त्यो बर्बरता थियो होइन। ती घाउहरू हामीहरूसँग छन् र त्यसको यथोचित न्यायिक निरूपण आजसम्म हुन नसक्नु भनेको हाम्रो दुर्भाग्य हो। तर जसरी भए पनि आज चाहिँ शान्तिपूर्ण अवतरणमा आएर डेमोक्रेटिक प्र्याक्टिसमा ती शक्तिहरू पनि आइसकेको हुनाले अब मार्क्सिस्ट आतङ्कको नेपालमा गुन्जाइस खास छैन र अरू धार्मिक अतिवाद र धार्मिक आतङ्कले एक त बुद्धिस्ट हिन्दू कल्चरमा त्यस्तो अवस्था त्यस्तो आएको छैन आजसम्म, संसारको इतिहासले देखाउँदैन र तुरुन्तै त्यो अवस्था चाहिँ म नेपालमा आउने देख्दिनँ। तर एउटा परिस्थिति चाहिँ हो, हाम्रो दक्षिणतिर भएको सानो पपुलेसन भए पनि हाम्रो रैथाने मुसलमानहरूकै अस्तित्वलाई अतिक्रमण गरेर जुन अहिले आयातित खास गरिकन एनआरसी आसाममा एनआरसी लागू भएपछि र रोहिङ्गाहरू चाहिँ बर्माबाट विस्थापित भएपछि दक्षिणतिर जुन प्रकारका क्रियाकलापहरू आज भइरहेको अवस्था छ त्यसले चाहिँ नेपाल र भारतको सीमा क्षेत्रमा गम्भीर परिस्थिति ल्याउँछ। नेपालको कमजोर सेक्युरिटीको परिस्थिति र नेपालको भ्रष्ट राजनीतिक मतलब परिस्थिति, राजनीतिक र प्रशासनिक परिस्थितिले गर्दाखेरि त्यहाँ चाहिँ एउटा गम्भीर परिणति आउन सक्छ। त्यसमा चाहिँ हाम्रो राज्य व्यवस्था र राजनीतिक नेतृत्व एकदमै बढी सचेत हुनुपर्छ। हुन्छ, समय संवाद विश्लेषणको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। अरुण कुमार सुवेदी समग्रतामा अन्तर्राष्ट्रिय राजनीतिका अध्येता हुनुहुन्छ। हामीले अफगानिस्तानको घटनामा छिरेर अफगानिस्तानमा यो खालको यो तहको द्वन्द्व र अस्थिरता के कारणले आइराखेको छ, कतिपय राजनीतिक, धार्मिक, सामाजिक अथवा क्षेत्रीय द्वन्द्वसँग जोडिएका आयामहरू तपाईँ हाम्रा जानकारीभन्दा बाहिरका विषयहरू आजको व्यवसायमा हामीले जोड्यौँ। समग्रतामा अफगानिस्तानमा अमेरिका हार्यो अथवा अफगानिस्तानलाई थप अस्थिर बनाएर अमेरिका लगायतका शक्तिहरू त्यहाँबाट बाहिरिए भन्ने आम प्रश्न छ। यो प्रश्न अझै पनि आशंकित प्रश्नका रूपमा, जिज्ञासाकै रूपमा छाडेर अमेरिका बाहिरिएको देखिन्छ र यसका समग्रतामा यो भूगोलमा, यो क्षेत्रमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि जोड्यौँ। समय र संवादका लागि म फेरि पनि अरुण कुमार सुवेदीलाई धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।